सरकारप्रति समर्पित दिनेश खबर 93.8 मेगाहर्ट्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती प्रादेशिक अस्पतालमा उपचाररत धनगढीका कोरोना संक्रमितको मृत्यु। सुदूरपश्चिममा मृतकको संख्या 71 पुग्यो। झण्डै 300 को नमुना परीक्षण गर्दा थप 51 जनामा कोरोना पुष्टि। सुदूरपश्चिममा नेकपाको प्रचण्ड नेपाल समूहभित्र पदका लागि हानथाप। थप 4 जना मन्त्रीको पद पनि धरापमा परेको दावी। असन्तुष्टि व्यवस्थापन गर्न राज्य मन्त्री थप्दै मन्त्री परिषद विस्तारको तयारी। नेकपा विभाजनको असर प्रदेश र स्थानीय सरकारमा पनि देखिन थालेपछि पूर्वाधार निर्माणका योजनाका कामहरू पनि प्रभावित हुँदै राजनैतिक नेतृत्व परिवर्तनले नीति निर्माणमा पनि धक्का। सरकारी छाप दस्तखत गरी ठगी गरेको मुद्दा दायर गर्ने बैंक अफ काठमाडौँ धनगढीका पूर्व प्रबन्धक दोषी ठहर। विपक्षी बनाइएका 13 जनालाई अदालतद्वारा सफाई। र ओली समूहबाट मन्त्री बनेका सुदूरपश्चिमका नेता कार्यकर्ता विहीन भएको दावी। बहुसंख्यक नेता कार्यकर्ता आफूतिरै रहेको प्रचण्ड नेपाल समूहको जिकिर। ओली पक्ष नेता भन्छन्, अर्को समूहमा नेता राहुलका आसेपासे मात्रै। दिनेश खबरमा प्रकाशित समाचारमा अश्लील गाली गलौज गर्ने नेपाली कांग्रेसका एकजना नेता विरुद्ध प्रहरीमा निवेदन दिइएको छ। दिनेश खबरमा प्रकाशित भएका समाचारमा अश्लील गाली गलौज गर्ने नेपाली कांग्रेस बाजुराका महाधिवेशन प्रतिनिधि पूर्ण विक्रम सिंह विरुद्ध बुधबार जिल्ला प्रहरी कार्यालयमा निवेदन दर्ता गरिएको हो। दिनेश संचार गृह व्यवस्थापनले पुस 12 गते दिनेश खबरको फेसबुक पेजमा सेयर गरिएको सुदूरपश्चिमका मुख्यमन्त्री एक्लिँदै कांग्रेसलाई सत्ता साझेदारीको प्रस्ताव शीर्षकको समाचारमा प्रबन्ध निर्देशक गोपाल हमाल र दिनेश एफएमका सम्पादक जनक विष्टको नामै किटान गरी गाली गलौज गर्ने सिंह विरुद्ध निवेदन दिएको जनाइएको छ। सिंहले धनगढीकै नवराज थापाले सेयर गरेको सुदूरपश्चिमका मन्त्रीद्वारा सरकारी सुविधाको दुरुपयोग गरी आफ्नै प्रधानमन्त्री विरुद्ध भाषण शीर्षकको समाचारमा पनि दुवैजनाको व्यक्तिगत मानमर्दन र सामाजिक प्रतिष्ठामा आँच पुग्ने गरी अश्लील शब्द प्रयोग गरी गाली गलौज गरेको भन्दै कारबाहीको माग गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले धनगढीको B&B फार्मेसीका सञ्चालक समेत रहनुभएका भनिएका सिंह विरुद्ध निवेदन दर्ता भएको बताउनुभयो। उहाँले सुरुमा दुवै पक्षलाई बोलाएर छलफल गर्ने बताउँदै साइबर अपराध अन्तर्गत मुद्दा चलाउनु पर्ने भए जाहेरी दरखास्त माग गरिने बताउनुभयो। उहाँले साइबर अपराधको मुद्दा जिल्लाले नहेर्ने भएकाले काठमाडौँ पठाइने पनि बताउनुभयो। दिनेश खबरमा प्रकाशित समाचारसँग कुनै सरोकार नै नराख्ने सिंहले व्यक्तिगत मारमर्दन हुने गरी गाली गलौज गरेको पाइएको प्रहरीले जनाएको छ। सिंह यसअघि पनि ठगी मुद्दामा पक्राउ परेको प्रहरीको अभिलेखमा उल्लेख छ। हिजो एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। सेती प्रादेशिक अस्पतालमा उपचाररत धनगढी उपमहानगरपालिका 3 का 50 वर्षीय कोरोना संक्रमित पुरुषको मृत्यु भएको अस्पतालले जनाएको छ। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 13,843 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 10,971 जनाले कोरोना जितेका छन् भने 71 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिम प्रदेशका 5वटा प्रयोगशालामा 297 जनाको नमुना परीक्षण गर्दा थप 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ, जिल्ला अस्पताल बैतडी र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 297 जनाको नमुना परीक्षण गर्दा थप 51 जनामा कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 190 जनाको नमुना परीक्षण गर्दा 47 जना, जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 38 जनाको नमुना परीक्षण गर्दा 1 जनामा, डडेलधुरा अस्पतालमा 42 जनाको नमुना परीक्षण गर्दा 3 जना र कमल बजार नगरपालिकाको प्रयोगशालामा 27 जनाको परीक्षण गरिएकोमा 1 जनामा पनि संक्रमण पुष्टि नभएको कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा हिजो गरिएको परीक्षणमा कैलालीका 39 जनामा संक्रमण पुष्टि भएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले धनगढी उपमहानगरपालिकाका मात्रै 34 जना, लम्कीचुवा नगरपालिकाका 4 र गौरीगङ्गा नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। यो सँगै यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 4, कृष्णपुर नगरपालिका, पुनर्वास नगरपालिका, शुक्लाफाटा र डोटीका 1-1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो।
सुदूरपश्चिम प्रदेशमा प्रचण्ड नेपाल समूहभित्र पदका लागि हानथाप तीव्र बनेको छ। नेकपा विभाजनपछि प्रचण्ड नेपाल समूहले सुदूरपश्चिम प्रदेश सरकार सुरक्षित रहेको दावी गरेका बेला प्रदेशमा सदस्यहरूबीच भने पद हट्याउने दौडधुप र हानथाप तीव्र बनेको हो। प्रचण्ड नेपाल समूहमै रहेका 4 जना मन्त्रीको पद पनि जोखिममा परेको दावी गरिएको छ। असन्तुष्टि व्यवस्थापन गर्न राज्य मन्त्री थप्दै मन्त्री परिषद विस्तारको तयारी गरिएको छ। सुनौ सहकर्मी जनक विष्टले तयार पारेको सामग्री। सहकर्मी नारायण अवस्थीबाट। मंगलबार मुख्यमन्त्री त्रिलोचन भट्टले ओली समूहका भौतिक पूर्वाधार विकास मन्त्री पठान सिंह बोहरालाई पदमुक्त गर्नुभएको थियो। भौतिक पूर्वाधार विकास मन्त्रालयका लागि मात्र प्रचण्ड नेपाल समूहमा पूर्व एमालेका 2 र पूर्व माओवादीका 1 गरी 3 जना प्रदेशसभा सदस्यहरूले लबिङ तीव्र बनाएका छन्। पार्टीका प्रमुख सचेतक तारा लामा तामाङ, पूर्व सामाजिक विकास मन्त्री दीर्घबहादुर सोढारी र नेकपाका केन्द्रीय सदस्य समेत रहनुभएका प्रदेशसभा सदस्य वीरमान चौधरीले भित्रभित्रै लबिङ गरिरहेको दावी प्रचण्ड नेपाल समूहकै प्रदेशसभा सदस्य गर्न थालेका छन्। उनीहरू जिम्मेवारी नपाएमा समूह नै परिवर्तन गरिदिने चेतावनी दिन थालेका छन्। प्रमुख सचेतक तामाङले पूर्व खानेपानी मन्त्री बिना मगरलाई टेलिफोन गरेर भौतिक मन्त्रालयको जिम्मेवारी नपाएमा खेमा परिवर्तन गर्ने चेतावनी दिएको स्रोत दावी गर्छ। प्रचण्ड नेपाल समूहभित्र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनेता चौधरी र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टलाई पनि पदबाट हटाउन दबाव परेको छ। असन्तुष्ट पक्षलाई व्यवस्थापन गरी अर्को समूहमा जान नदिने रणनीति अन्तर्गत प्रदेशसभा सदस्य पूर्णा जोशी र देवकी मल्ललाई पनि मन्त्री बनाउने आश्वासन दिइएको छ। जोशी र मल्ललाई राज्य मन्त्री बनाउने आश्वासन प्रचण्ड नेपाल समूहले दिए पनि उहाँहरूले मन्त्री नै मागेको बताइन्छ। जोशीले वन र मल्लले कृषि मन्त्रालय दिनुपर्ने माग गरेको स्रोतको दावी छ। ओली समूहले केन्द्रीय सदस्यमा नियुक्त गरेपछि आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहराको पद पनि धरापमा परेको छ। धेरैले मंगलबार नै मुख्यमन्त्रीले उहाँलाई पनि बर्खास्त गर्ने आकलन गरेका बेला अहिलेसम्म पदबाट हटाइएको छैन। तर बोहराले आफै राजीनामा दिने भनेकाले मुख्यमन्त्रीले तत्काल पदमुक्त नगरेको दावी समाचार स्रोतको छ। उहाँ पदमुक्त भएमा अर्थमन्त्री बन्ने दौडमा नेकपा प्रचण्ड नेपाल समूहका सचेतक अक्कल बहादुर रावल रहेको एक प्रदेशसभा सदस्यले बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह भने मुख्यमन्त्री बन्ने दाउमा लागेको दावी गरिन्छ। काठमाडौँमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र अर्का अध्यक्ष माधव कुमार नेपालसँग एक्लै भेटवार्ता गरेर फर्किएका भनिएका शाहले मुख्यमन्त्री भट्टलाई पदमुक्त गरी मुख्यमन्त्री बन्ने चाहना राखेको स्रोत बताउँछ। आन्तरिक मामिला तथा कानून मन्त्री शाहले मुख्यमन्त्री बन्न माथिल्लो तहमा नेताहरूसँग छलफल तीव्र बनाएपछि प्रचण्ड नेपाल समूहमै रहेका मुख्यमन्त्री त्रिलोचन भट्टको पद पनि धरापमा पर्ने देखिन्छ। आफूसँग बहुमत भएका कसैले हटाउन नसक्ने दावी गर्दै आएका मुख्यमन्त्री भट्ट गुटभित्रैको आन्तरिक किचोलमा अल्झिएको स्रोतको भनाइ छ। सोही कारण उहाँले केही दिन अघि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई सत्ता साझेदारीको प्रस्ताव राखेको हुन सक्ने बताइएको छ। प्रचण्ड नेपाल समूहले गुटको आन्तरिक किचलो व्यवस्थापन गर्न राज्य मन्त्री थप्ने तयारी गरेको छ। सोही अनुसार असन्तुष्ट प्रदेशसभा सदस्यलाई राज्य मन्त्री कार्ड देखाएर फकाउने कोसिस भइरहेको छ। उनीहरूले पनि राज्य मन्त्री पद स्वीकार्य नहुने बताएपछि असन्तुष्टि व्यवस्थापनको मुद्दा झन पेचिलो बन्दै गएको प्रचण्ड नेपाल समूहकै प्रदेशसभा सदस्य बताउँछन्। प्रचण्ड नेपाल समूहभित्र तत्काल 6 जना प्रदेशसभा सदस्यहरू पदको दौडधुपमा नलागेर पर्खर हेरेको अवस्थामा रहेको दावी गरिएको छ। प्रदेशसभा सदस्य मानबहादुर धामी, लालबहादुर खड्का, शान्ति नेपाली, बलबहादुर सोडारी, बलदेव रेग्मी र दुर्गा कामी पदका लागि हानथाप गर्न उद्धत नभएको देखिएको स्रोतको भनाइ छ। तर यति बेला नै ओली समूहले पनि प्रदेशसभा सदस्यहरू आफ्नो पक्षमा पार्ने कसरतलाई तीव्र बनाएको बताइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि सहकर्मी जनक विष्टले तयार पारेको सामग्री। धनगढीका 14 जना विरुद्ध ठगी मुद्दा दायर गर्ने बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धकलाई अदालतले दोषी ठहर गरेको छ। जिल्ला अदालत कैलालीले बैंक अफ काठमाडौँका तत्कालीन प्रबन्धक दीपक खनालले 2075 सालको भदौमा धनगढीकै 14 जना विरुद्ध दायर गरेको सरकारी कागज, छाप, दस्तखत, कृति र ठगी मुद्दामा दोषी ठहर गरेको हो। थप सामग्री सहित सहकर्मी रोशन भट्ट। अदालतका श्रेष्ठदार राइभान कुञ्जेडाले मंगलबार जिल्ला अदालतका न्यायाधीश बाबुकाजी श्रेष्ठको इजलासले खनालले मालफुत कार्यालयका लेखनदास, बैंकै कर्मचारी र केही जग्गाधनी विरुद्ध दायर गरेको मुद्दामा जाहेरीवालालाई दोषी ठहर गरी अन्य 13 जनालाई सफाई दिएको जानकारी दिनुभएको छ। अदालतले खनालको जाहेरीले प्रतिवादी बनेका धनगढीका जग्गाधनी रामबहादुर कुँवर, दीपक कुँवर, प्रभा तामाङ, दोर्जे लामा, कमल बहादुर तामाङ र धनबहादुर तामाङलाई सफाई दिएको हो। अर्का जग्गाधनी दीपक खड्काको मुद्दा भने तामिलीमा राखिएको अदालतले जनाएको छ।
अदालतका श्रेष्ठदार कुञ्जेडाका अनुसार खड्का नेपाल बाहिर भएकाले स्वदेशमा भेटिने बित्तिकै मुद्दा चलाइने गरी मुद्दा तामेलीमा राखिएको हो। धनगढीको क्याम्पस चोकमा डेरी सञ्चालन गर्दै आएका खड्का मिटर ब्याज धन्दामा फँसेका थिए। यस्तै अदालतले खनालले प्रतिवादी बनाएका मालफुत कार्यालय कैलालीका लेखनदास प्रकाश पन्त, खेमबहादुर विष्ट, भोजबहादुर थापा, हरिप्रसाद जोशीले पनि सफाई पाउनु भएको छ। खनालकै सहकर्मीहरू महेश जोशी, बुझाउन चौधरी र प्रकाश दत्त भट्टले पनि सफाई पाएको अदालतले जनाएको छ। अदालतले जाहेरी दिने बैंकका तत्कालीन प्रबन्धक खनाललाई दोषी ठहर गरे पनि सजाय भने निर्धारण गरेको छैन। आउँदो पुस 23 गते मात्रै सो मुद्दामा दोषी ठहर भएका खनाललाई हुने सजाय निर्धारण गरिनेछ। उहाँलाई कैद र बिगो बराबरको जरिवाना हुने सम्भावना रहेको बताइएको छ। खनालले मुद्दा दायर गर्दै किर्तेछाप, दस्तखत र कागजपत्र तयार गरी जग्गाधनीहरूले ऋण लिएर आफूलाई ठगी गरेकाले सजायको माग दावी सहित मुद्दा दायर गर्नु भएको थियो। उहाँले किर्ते कागजपत्र पेश गरी ती जग्गाधनीहरूलाई 2 करोड 24 लाख रुपैयाँ ऋण दिएको भन्दै असुल उपर गराउन माग दावी गरेका थिए। तर अदालतले उल्टै खनाललाई दोषी ठहर गरेको हो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। राजनीतिक किचलो र विवादका कारण सुदूरपश्चिम प्रदेश सरकारले सञ्चालन गरेका योजना प्रभावित हुने चिन्ता गरिन थालेको छ। प्रदेश सरकारले गठनदेखि नै कर्मचारी अभाव खेपिरहेको प्रदेश सरकारमा मन्त्री र सरकार फेरबदलका कारण ऐन, नियम, कार्यविधि निर्माणसँगै नयाँ योजना निर्माणमा समेत कठिनाई हुने बताइएको छ। सामान्य अवस्थामा समेत प्रदेश सरकारले आफ्नै बजेट कार्यान्वयन गर्न नसकिरहेको बेला नयाँ राजनीतिक घटनाहरूले थप समस्या हुँदा सरकारले विकास कार्य गर्न नसके गरी नागरिकमा थप निराशा बढ्ने भनी चिन्ता व्यक्त गरिएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 33 अर्ब 38 करोडको बजेट ल्याएको थियो, जसमा चालुतर्फ 14 अर्ब 18 करोड र विकासतर्फ 16 अर्ब 75 करोड विनियोजन गरिएको छ। सरकारले प्रदेशका 9 जिल्लामा सडक आयोजना सञ्चालन गर्न 4 अर्ब 72 करोड, सिँचाइ योजना निर्माण गर्न 1 अर्ब 41 करोड, खानेपानी योजनाका लागि 97 करोड विनियोजन गरेको छ। भौतिक निर्माणका योजनाको कार्यान्वयन प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयबाट हुने गर्छ, तर सोही मन्त्रालयका मन्त्री पठान सिंह बोहरालाई मुख्यमन्त्री त्रिलोचन भट्टले हटाएपछि भौतिक पूर्वाधार मन्त्रालय मन्त्रीविहीन हुन पुगेको छ। कर्मचारीको अभाव खेपिरहेको मन्त्रालयमा मन्त्री समेत नहुँदा मन्त्रालयले सम्पादन गर्नुपर्ने दैनिक कामकाजका साथै नीतिगत निर्णय गर्न कठिनाई हुन सक्ने बताउनुहुन्छ मन्त्रालयका सूचना अधिकारी इन्जिनियर छविराज जोशी। पछिल्लो यसको जुन चाहिँ राजनीतिक घटनाक्रम छ यसले चाहिँ सुदूरपश्चिम प्रदेशमा पनि प्रभाव परेको देखिन्छ। त्यसमा पनि महत्त्वपूर्ण मन्त्रालयको रूपमा रहेको जुन भौतिक पूर्वाधार विकास मन्त्रालय छ त्यो मन्त्रालय पद रिक्त रहन गएको समाचार छ। त्यसले गर्दाखेरि हाम्रो मन्त्रालयको जुन मन्त्रालयले गर्नुपर्ने नियमित विकास निर्माणको कामहरू, नीति नियम र ऐन नियम र निर्देशिका बनाउने कुराहरू मन्त्रालयबाट मन्त्री स्तरीय गर्नुपर्ने निर्णयहरू सम्पूर्ण कामहरू अवरुद्ध भएको अवस्था छ। भौतिक पूर्वाधार मन्त्रालयमा मन्त्री नहुँदा थुप्रै समस्या हुने देखिएको छ। प्रदेश सरकारले 9 जिल्लामा 9वटा प्रदेश गौरवका सडक निर्माण गर्ने लक्ष्य राखेको छ, जसका लागि 4 अर्ब 72 करोड बजेट विनियोजन गरेको छ। चालु योजना र कार्यक्रममा मन्त्री फेरबदल र सरकार परिवर्तनले ठूलो असर पर्ने भनेर चिन्ता व्यक्त गरिएको छ। राजनीतिक घटनाले सरकारको समग्र कार्य प्रगति र कार्यक्षमतामा कस्तो असर पर्ला भन्ने प्रश्नको जवाबमा पुनः इन्जिनियर जोशी। आउँदो आर्थिक वर्ष 78-79 को लागि चाहिँ बजेटको चाहिँ प्लानिङ गर्ने, योजनाहरू बनाउने, त्यसको लागि बहुवर्षीय आयोजनाहरूको चाहिँ प्रस्तावहरू स्वीकृत गर्नेदेखि लिएर प्रदेशमा अहिलेसम्म कार्यान्वयनमा भएका हरेक आयोजनाहरूको लागि कामहरू अगाडि बढाउनु पर्ने, त्यसमा मन्त्रालयले चाहिँ बजेटहरू चाहिँ नपुग भएका योजनाहरूमा बजेट विनियोजन गर्नुपर्ने, अनि मन्त्रालयले चाहिँ केन्द्र सरकारबाट 2 अर्ब पैसा माग गर्नुपर्ने चुनौतीहरू रहेको बेलामा सरकारको फेरबदल र तथाको अवस्था आएको छ। यसले समग्र प्रगतिमा र यसको चाहिँ कार्य सम्पादनमा प्रत्यक्ष असर पर्ने चाहिँ देखिन्छ। प्रदेश सरकारको बजेट कार्यान्वयन गर्ने जिल्ला स्तरीय निकाय नहुँदा विकास निर्माणको काम प्रभावकारी नभइरहेको गुनासो स्वयं प्रदेश सरकार र सांसदहरूले गर्दै आइरहेका छन्। विगतमा सरकार सञ्चालनमा कुनै समस्या नहुँदा समेत विकास खर्च गर्न नसकेको प्रदेश सरकार राजनीतिक खिचातानीमा लिप्त हुँदा अस्थिरता र विकास निर्माणमा अवरोध हुने चिन्ता व्यक्त गर्नुहुन्छ नेपाली कांग्रेसका प्रदेश सभा सदस्य भरत बहादुर खड्का। कम्युनिस्टहरूको आन्तरिक खिचातानीका कारणले अब प्रदेशका पनि मन्त्री बर्खास्त गर्ने, कसैलाई राजीनामा गराउने राजनीतिमा मात्रै ध्यान छ। अब मुख्यमन्त्रीजीको चालडाल हेर्नुभयो, सरकारी स्रोत साधन झामका साथ राजनीतिक दलको विरोधमा नारा लगाउँदै हुनुहुन्थ्यो। राज्यको ढुकुटीलाई युज गरिकन उहाँ त्यसरी आएर मुर्दाबाद र जिन्दाबादको नारा लगाएर जानुभयो। नीति निर्माता, कर्मचारी, सांसद झैं सर्वसाधारणले पनि अहिलेको राजनीतिक खिचातानी प्रति असन्तुष्टि जनाएका छन्। दोस्रो चौमासिक पछि बजेट कार्यान्वयन गर्न झन सक्रिय भएर सरकार र सरकारी निकाय लाग्नुपर्नेमा पार्टी र नेताको खिचातानीको शिकार नागरिकहरूका विकासका चाहना हुनुहुँदैन भन्नुहुन्छ धनगढीका चित्रराज भट्ट।
प्रदेशको जुन राजनीतिक खिचातानी छ यसको कोपभाजनमा हामी प्रदेशवासीहरू पनि यसको प्रत्यक्ष मारमा परेका छौँ। उहाँहरूको व्यक्तिगत जोड घटाउ लाभ हानिको स्थानमा हामीलाई चाहिँ प्रत्यक्ष लाभ पुग्ने, हामी लाभान्वित हुने त्यस किसिमका राष्ट्रिय गौरवका योजनाहरू या चाहिँ हाम्रै छरछिमेकमा हुने योजनाहरू पनि प्रभावित भएका छन्। त्यो निश्चित रूपमा चाहिँ निकै पीडादायक छ हामी सुकुम्बासीका लागि पनि। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्षको पहिलो चौमासिकमा पुँजीगततर्फ कुल बजेटको 6% मात्रै खर्च गरेको विवरण सार्वजनिक गरेको छ। अहिले सत्तामा रहेको नेकपा भित्रको कलहका कारण आगामी दिनमा विकास निर्माणका काम झनै प्रभावित हुने भन्दै चिन्ता व्यक्त गरिएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। कैलालीका स्थानीय तहहरूमा समेत नेकपा विभाजनको असर परेको छ। प्रधानमन्त्रीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा 2 समूहमा विभाजित भएपछि प्रत्यक्ष असर स्थानीय तहमा पनि परेको हो। दुवै समूहले गर्ने शक्ति प्रदर्शनका कार्यक्रममा जनप्रतिनिधि पनि सहभागी हुन थालेपछि कार्य सम्पादन पनि प्रभावित बन्न पुगेको गुनासो गरिएको छ। नेकपाको आन्तरिक कलहका शिकार स्थानीय स्तरसम्म सञ्चालन भइरहेको विकास निर्माणका योजना पनि बनेका छन्। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। प्रतिनिधि सभा विघटनको विरोधमा मंगलबार नेकपाको प्रचण्ड नेपाल समूहले सुदूरपश्चिमको अस्थायी राजधानी धनगढी सहित विभिन्न ठाउँमा शक्ति प्रदर्शन गरेको थियो। त्यसको अघिल्लो दिन सोमबार नेपाली कांग्रेस जनता समाजवादी पार्टीले शक्ति प्रदर्शन गरेका थिए। ओली समूहले पनि सरकारको पक्षमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आएको छ। नेकपा विभाजनपछि भइरहेको शक्ति प्रदर्शनले जनताको काममा केन्द्रित हुनुपर्ने स्थानीय तहका जनप्रतिनिधिको प्राथमिकतामा पार्टीहरू पर्दा काम प्रभावित हुन थालेका छन्। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी दैनिक आन्दोलनका कार्यक्रमहरू पनि भएको छन्। नेपाली कांग्रेसले पनि आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहेको छ। त्यसमा आन्दोलनमा अब सहभागी भइ नै राखेको छ। मान्छे आबद्ध भएको मान्छेहरू सहभागी हुने हो। यसले गर्दाखेरि हामीलाई डर के छ भने अब पनि नीति नै घोषणा भइसक्ने हुनाले बजेटहरूसम्म पनि रोकिन सक्ने सम्भावना छ भन्ने कुराहरू आइरहेका छ। त्यसो भइदियो भने चाहिँ अब असर नै पर्छ, स्थानीय तहसम्मलाई पनि धेरै असर पर्छ। पार्टीले आयोजना गर्ने कार्यक्रमहरूमा स्थानीय तहका प्रमुख उपप्रमुखसँगै निर्वाचित जनप्रतिनिधिहरू सहभागी हुन थालेपछि कार्य सम्पादनमा समस्या भइरहेको छ। नियमित कामकाज कर्मचारीहरूबाट भए पनि जनप्रतिनिधिको आवश्यकता पर्ने कामहरू भने रोकिएका छन्। अहिले कैलालीका स्थानीय तहमा चालु आर्थिक वर्षका विकासे योजनाहरू कार्यान्वयन हुने चरणमा छन्। कैलालीका कतिपय स्थानीय तहहरूमा उपभोक्ता समिति गठन भइसकेका छन् भने कतिपय स्थानीय तहमा सम्झौताको काम भइरहेको थियो। तर स्थानीय तहका प्रमुख उपप्रमुख नै पार्टीको विरोध सभामा जान थालेपछि समस्या उत्पन्न भएको हो। गौरीगंगा नगरपालिकाकी उपमेयर अञ्चला चौधरी योभन्दा अगाडि पनि कोभिड-19ले असर गर्यो। अब पार्टी विभाजन हुँदाखेरि पनि परेका योजनाहरू अब समयमा सम्पन्न गर्न सकिन्छ कि सकिन्न भन्ने एउटा समस्याको विषय त्यो पनि छ। र दैनिक रूपमा पनि अब यो एकातिर समर्थन हामीले जसरी पनि गर्नै पर्ने भएको कारणले गर्दाखेरि कतै विरोधमा त कतै समर्थनमा अब हामी जनप्रतिनिधि जानुपर्ने भएको कारणले गर्दाखेरि काममा चाहिँ अलि प्रत्यक्ष असर चाहिँ परेको जस्तो महसुस चाहिँ हामीलाई हुँदैछ। कोरोना प्रभावका कारण 6 महिनाभन्दा बढी प्रभावित भएको विकास निर्माणको काम अहिले जनप्रतिनिधिकै कारण पछाडि धकेलिने देखिएको छ। स्थानीय तहको विकास निर्माणलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण निर्णय समेत गर्नुपर्ने हुन्छ। त्यसका लागि कार्यपालिका बैठक आवश्यक पर्छ। तर स्थानीय तहका जनप्रतिनिधिहरू नै दैनिक जसो विरोध लगायतका शक्ति प्रदर्शनका विभिन्न कार्यक्रममा सहभागी हुन थालेपछि काम प्रभावित हुने चिन्ता व्यक्त गरिएको छ। कर्मचारीहरूले भने नियमित कामकाजमा खासै समस्या नभएको दावी गरेका छन्। गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवराज जोशी बाहिर जाँदाखेरि त अरू बेलामा पनि जाँदाखेरि पर्छ। समग्रमा भन्दा खासै त्यसो मैले चाहिँ फिल गरेको छैन है अहिले। के होला कस्तो होला भन्ने खालको त लागेको छ। त्यो पोलिटिकल लेभलमा हुने डिस्प्युट भयो होइन। अब हाम्रो एडमिनिस्ट्रेटिभ र डेभलपमेन्टलमा बाटोमा चाहिँ जुन एक खालले हामी चलिरहेको हुन्छौँ त्यो त चलि नै रहन्छ। प्रतिनिधि सभा विघटन र नेकपा विभाजनका कारण संघीय सरकारले स्थानीय तहलाई उपलब्ध गराउने अनुदान समेत रोकिने चिन्ता उत्पन्न भएको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी। सुदूरपश्चिम प्रदेशका उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले बुधबार सुदूरपश्चिमका उच्च हिमाली भूभागमा हिमपातको सम्भावना रहेको जनाएको छ। यस्तै महाशाखाले प्रदेशमा आंशिकदेखि सामान्य बदली हुने सम्भावना पनि रहेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरेको छ। बिहिबार पनि सुदूरपश्चिममा आंशिक बदलीको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रतिनिधि सभा विघटन भएपछि सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने थप 3 जना मन्त्री बनेका छन्। 3 जना मन्त्री थपिएसँगै सुदूरपश्चिमबाट संघीय मन्त्री परिषदमा 4 जना मन्त्री बने पनि उनीहरू कार्यकर्ता विहीन बनेको दावी गरिएको छ।
प्रचण्ड नेपाल समूहले बहुसंख्यक नेता कार्यकर्ता आफूतिर रहेको जिकिर गरेको हो। सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लामा अधिकांश जिल्ला अध्यक्ष र स्थानीय तहका उपप्रमुखहरू प्रचण्ड नेपाल समूहमा रहेको दावी गरिएको छ। तर प्रधानमन्त्री ओली पक्षका नेताहरूले भने भीमरावलका आफन्त र आसेपासे मात्र सो समूहमा गएको दावी गर्दै आएका छन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। कैलालीको निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा निर्वाचित गौरीशंकर चौधरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुभएको छ। पूर्व माओवादीका नेता चौधरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री भएपछि कार्यकर्ताहरू रुष्ट देखिएका छन्। उनीहरूले पूर्व कृषि मन्त्री समेत रहेका चौधरीलाई निर्वाचन क्षेत्रमा नै प्रवेशमा रोक लगाउने चेतावनी दिएका छन्। डोटीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य प्रेम आलेमगर वन तथा वातावरण मन्त्री भएपछि कार्यकर्ताहरूको संख्या न्यून रहेको दावी गरिएको छ। नेकपा डोटीका अध्यक्ष चक्र मल्ल सहित डोटीबाट निर्वाचित सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट, प्रदेशसभा सदस्य पूर्णा जोशी लगायतका नेता कार्यकर्ताहरू प्रचण्ड नेपाल समूहमा रहेको दावी गर्दै अध्यक्ष मल्ल अब भित्र सम्बन्ध सम्पर्क को छ के छ अब चाहिँ अब कति खुल्या हुन्छ कति नखुल्या हुन्छ, यता पनि कुरा गरे हुन्छ उता पनि कुरा गरे हुन्छ। अहिले चाहिँ भेरिफाई भइसकेको थिएन कि 2500-3000 मान्छे जति आएको थियो। अब को आए त्यो ठ्याक्कै भेरिफाई प्रदेशका माननीयहरू आउनु भएको थियो। को आए फुलाजी अर्चनाहरू होला, मेयर साहबहरू, गाविस अध्यक्षहरू आउनु भएको थियो। अनि अब जिल्ला कमिटीको त अब सबै हाते प्रायः छ, अलिअलि के ठ्याक्क गयो होला। प्रदेश कमिटीका साथीहरू आउनु भएको थियो। अब हुलहाल कार्यक्रम भयो। यही त हो नि, भिडभाडमा कति आयो के आयो, अति फेरि उलाउने भएन। दार्चुलाबाट प्रतिनिधि सभामा निर्वाचित गणेशसिंह ठकुन्नालाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी दिएकोमा उहाँ पनि कार्यकर्ता विहीन भएको दावी प्रचण्ड नेपाल समूहको छ। नेकपा दार्चुलाका अध्यक्ष गणेश प्रसाद खत्री लगायतका नेता कार्यकर्ताहरू प्रचण्ड नेपाल समूहमा रहेको दावी गरिएको छ। तर प्रदेश सभा सदस्य गुम्बु बोहरा मंगलबार भएको प्रचण्ड नेपाल समूहको विरोध सभामा सहभागी हुनु भएन। यता नेकपा जिल्ला अध्यक्ष खत्रीको दावी यस्तो छ। मन्त्री जो कम्युनिस्ट आन्दोलनको मन्त्री होइन कि ठिकै मन्त्री हुनुहुन्छ। ठिकै मन्त्री वैधानिक सरकारको मन्त्री भएको भए नै बनाउँथ्यौँ, वैधानिक सरकारबाट नै बनाउँथ्यौँ र उहाँकै कार्यकर्ता बन्थ्यौँ। अहिले यो व्यवस्था विरोधी केटीको मन्त्री भनेको ठिकै मन्त्री हुन्, व्यवस्था विरोधी मन्त्री हुन्, कम्युनिस्ट आन्दोलनका विरोधी मन्त्री हुन्। अवसरवादीहरू चाहिँ केटी विरुद्धमा जान्छन्। कैलाली निर्वाचन क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा निर्वाचित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, प्रतिनिधि सभा सदस्यहरू नरबहादुर धामी, दामोदर भण्डारी र लालबहादुर थापा लगायतका नेताहरू समेत कार्यकर्ता विहीन भएको दावी ओली पक्षको छ। बहुसंख्यक नेता कार्यकर्ताहरू प्रचण्ड नेपाल समूहमा रहेकाले सुदूरपश्चिमबाट संघीय सरकारमा रहेका मन्त्री तथा ओली समूहका प्रतिनिधि सभा सदस्यहरू कार्यकर्ता विहीन भएको दावी गरिएको हो। तर ओली समूहका नेकपा कैलालीका अध्यक्ष समेत रहनुभएका प्रदेश सभा सदस्य रतन थापाको दावी यस्तो छ। बरु उहाँका छैनन् कार्यकर्ता, किनभने काका छन्, भाउ छन्, साला छन्, भतिजा छन् होइन। अब यस्ता चाहिँ छन् होला। कार्यकर्ता चाहिँ हामीसँगै छन् र अध्यक्षहरू पनि हामीसँग छन्। बढी छन्, नाम दिनु पर्यो नि त। अब हाम्रो 4वटा मेयर यहाँ हामीसँग छन्, 1जना मेयर उनीहरूसँग छ। त्यसपछि गएर चाहिँ अध्यक्षहरू हामीसँगै छन्। हाम्रो वरिष्ठ नेताहरू नवल सिंह रावलदेखि लिएर जति जति आफूलाई ठुला नेताहरू छन् केन्द्रीय कमिटीका हामीसँगै छन्, प्रदेशका हामीसँगै छन्। अब तर म के भन्छु भने हामीसँग पनि हुनुहुन्न, उहाँसँग पनि कार्यकर्ता नेताहरू भनेको स्वतन्त्र हुनुपर्छ। सही विवेक कहाँ हो त्यहाँ प्रयोग गर्नुपर्छ। कार्यकर्ताले नै सही र बेटिक छुटाउन सकेन भने जनताले कसरी छुटाउलान्। नेकपा सुदूरपश्चिम इन्चार्ज समेत रहनुभएका पूर्व मन्त्री भीम रावलले आफन्त र आसेपासालाई प्रचण्ड नेपाल समूहमा लिएको दावी ओली पक्षका नेताहरूको छ। दिनेश FM 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी। र कैलाली प्रहरीले करिब 1 लाख बराबरको अवैध सामान बरामद गरेको छ। जिल्लाको धनगढी उपमहानगरपालिका 3 स्थित सडक खण्डबाट भारतबाट ल्याइएका अवैध सामान बरामद गरिएको हो। भन्सार छलेर ल्याइएका लुगा कपडा, जुत्ता र किराना गरी 90,700 बराबरको सामान बरामद गरेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। बरामद सामान आवश्यक कारबाहीका लागि त्रिनगर भन्सार कार्यालयमा पठाइएको उहाँले बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सेती प्रादेशिक अस्पतालमा उपचाररत धनगढीका कोरोना संक्रमितको मृत्यु। सुदूरपश्चिममा मृतकको संख्या 71 पुग्यो। झण्डै 300 को नमुना परीक्षण गर्दा थप 51 जनामा कोरोना पुष्टि। सुदूरपश्चिममा नेकपाको प्रचण्ड नेपाल समूहभित्र पदका लागि हन्थाप थप 4 जना मन्त्रीको पद पनि धरापमा परेको दावी। असन्तुष्टि व्यवस्थापन गर्न राज्यमन्त्री थप्दै मन्त्री परिषद विस्तारको तयारी। नेकपा विभाजनको असर प्रदेश र स्थानीय सरकारमा पनि देखिन थालेपछि पूर्वाधार निर्माणका योजनाका कामहरू पनि प्रभावित हुँदै राजनीतिक नेतृत्व परिवर्तनले नीति निर्माणमा पनि धक्का।
सरकारी छाप दस्तखत कृत्य गरी ठगी गरेको मुद्दा दायर गर्ने बैंक अफ काठमाडौँ धनगढीका पूर्व प्रबन्धक तुलसी ठहर विपक्षी बनाइएका 13 जनालाई अदालतद्वारा सफाई। र ओली समूहबाट बनेका सुदूरपश्चिमका नेता कार्यकर्ता विहीन भएको दावी। बहुसंख्यक नेता कार्यकर्ता आफूतिर रहेको प्रचण्ड नेपाल समूहको जिकिर। ओली पक्षीय नेता भन्छन् अर्को समूहमा नेता राहुल आसेपासे मात्रै। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश FM सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट पिन्टु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।